संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको छ। ताप्लेजुङको पोङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको छ। तेह्रथुमको अथराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागेको विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेमकुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका हुन्। कल साइन एमआई अल्फा माइक इन्डिया कल साइन भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। रविन्द्र अधिकारीसँगै चर्चित व्यवसायी आङछिरिङ शेर्पा पनि हेलिकप्टरमा रहेको बताइएको छ। उनी निजी क्षेत्रको हवाई सेवा यति एयरलाइन्सका मालिक हुन्। हेलिकप्टरमा युवराज दाहाल पनि थिए। उनी प्रधानमन्त्री कार्यालयमा कार्यरत छन्। उनी उपसचिव समेत हुन्। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका निर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै एड्रोइन इन्जिनियरिङ विभागका प्रमुख ध्रुवदास बन्जीमय, अर्जुन घिमिरे पनि छन्। घिमिरे पनि प्रधानमन्त्री कार्यालयमा कार्यरत रहेको बताइएको छ।